हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्सको एउटा न्यू च्याप्टर मेन्सुरेसन स्टार्ट गर्नेछौँ। र आजको यो क्लास स्टार्ट गर्नुभन्दा अगाडि मेन्सुरेसनमा हामीले के पढ्ने हो र मेन्सुरेसनबाट कति मार्क्सको क्वेसन चाहिँ इक्जाममा सोध्छ त्यो कुराको बारेमा अलिकति डिस्कस गरौँ है त। सो बेसिकली यहाँनिर हामीले मेन्सुरेसनलाई 3 पार्ट्समा डिभाइड गरेका छौँ र 3 पार्ट्समध्ये फर्स्ट पार्ट चाहिँ हाम्रो प्लेन सर्फेस हो भने बाँकी दुईवटा पार्ट्समा चाहिँ हामीले सिलिन्डर र स्फियर अनि त्यसपछि प्रिजम र पिरामिडसँग रिलेटेड क्वेसन्सहरू सल्भ गर्नेछौँ। र यो मेन्सुरेसन च्याप्टरबाट चाहिँ हाम्रो ओभरअल 3 वटा पार्ट्समा त हामीले डिभाइड गऱ्यौँ र त्यो 3 वटै पार्ट्सहरूमध्ये चाहिँ हामीलाई ओभरअल 16 मार्क्सको क्वेसन यहाँनिर सोध्ने गर्दछ। र त्यो 16 मार्क्स मध्ये पनि 1 मार्क्सको क्वेसन एउटा, 2 मार्क्सको क्वेसन 3 वटा टोटल 6 मार्क्स, अनि त्यसपछि 4 मार्क्सको क्वेसन एउटा टोटल 4 मार्क्स, अनि 5 मार्क्सको क्वेसन एउटा, द्याट मिन्स टोटल 5 मार्क्स। र ओभरअल यो एड गर्ने भने हाम्रो कति मार्क्स भयो त 16 मार्क्स। र यहाँनिर चाहिँ हाम्रो कतिवटा टोटल क्वेसन भयो त भन्दा 6 वटा टोटल क्वेसन भयो, जहाँ चाहिँ हाम्रो 1A अनि त्यसपछि क्वेसन नम्बर 5ABC अनि त्यसपछि 13 अनि त्यसपछि 22 हाम्रो यस्तोमा चाहिँ यो क्वेसन्सहरू सोधेको हुन्छ। अब क्वेसन कहाँ के सोध्छ भन्ने कुरा चाहिँ हाम्रो मेजर भएन, तर पनि हामीले यो कुराहरू चाहिँ बेसिकली थाहा पाइराख्नुपर्छ है त। सो यहाँनिर चाहिँ हाम्रो 6 वटा क्वेसन सोध्ने र जम्मी हामीलाई कति मार्क्सको क्वेसन सोध्ने रहेछ त भन्दा 16 मार्क्सको क्वेसन सोध्ने रहेछ। र यहाँनिर चाहिँ हाम्रो यो मेन्सुरेसनको 3 वटा पार्ट्समध्ये फर्स्ट पार्टमा चाहिँ हामीले प्लेन सर्फेसमा चाहिँ हामीले यहाँनिर एरिया अफ ट्रायङ्गल्सको कुरा गर्छौँ। हामीसँग डिफ्रेन्ट टाइप्सको ट्रायङ्गल छ है, डिफ्रेन्ट टाइप्सको ट्रायङ्गल छ। तिनै डिफ्रेन्ट टाइप्सको ट्रायङ्गल्सहरूको एरिया क्यालकुलेट गर्ने कुरा चाहिँ हामीले यो च्याप्टरमा चाहिँ पढ्नेछौँ। र आजको क्लासमा हामीले स्पेसल्ली हामीसँग भएका ती डिफ्रेन्ट ट्रायङ्गल्सहरूको एरिया निकाल्ने फर्मुला के हो र ती फर्मुलाहरूलाई हामीले कसरी डिराइभ गर्न सकिन्छ भन्ने कुराहरू डिटेलमा पढ्नेछौँ। द्याट मिन्स मैले यहाँनिर यो डिफ्रेन्ट टाइप्सको ट्रायङ्गल्सहरू यहाँ दिएको छु, ती ट्रायङ्गल्सहरूको एरिया निकाल्ने फर्मुला पनि मैले यहाँ लेखिदिएको छु। अब हामी फर्मुला मात्रै पढ्ने छैनौँ, यी फर्मुलाहरू कसरी बनेका रहेछन् हामी डिराइभ गरेर पनि हेर्नेछौँ। र यो कुराहरू हामीले स्टार्ट गर्नुभन्दा अगाडि हामीले जेनरली कुनै पनि ट्रायङ्गलको एरिया निकाल्नलाई कस्तो खालको फर्मुला युज गर्थ्यौँ तर त्यसको बेसिक कन्सेप्ट कहाँबाट अथवा कसरी हामीले बनाएको भन्ने कुराहरू हामी एकदमै स्टार्टिङबाट हेरौँ। सपोज हामीसँग एउटा ट्रायङ्गल छ, ट्रायङ्गल ABC, र यो ट्रायङ्गलको 3 वटै साइड AB, साइड AC र साइड BC लाई हेर्ने हो भने यो 3 वटै साइडमध्ये साइड BC को लेन्थ हामीलाई दिएको छ विच इज B। द्याट मिन्स मेजरमेन्ट हो, यो B देखि C सम्मको मेजरमेन्ट हो, एउटा जेनरल फर्म हो र जसलाई हामीले के भन्यौँ त B लेन्थ हो भनेर भन्यौँ। र अर्को कुरा हामीलाई यसैमा के पनि दिएको छ त भन्दा एउटा परपेन्डिकुलर हाइट दिएको छ फ्रम A टु द पोइन्ट अन द साइड BC। यो पोइन्ट अथवा भर्टेक्स, त्यो ट्रायङ्गलको भर्टेक्स A देखिको यहाँनिर BC को कुनै एउटा पोइन्टसम्मको परपेन्डिकुलर हाइट दिएको छ भने अब यहाँनिर के भन्छ त भन्दा नि जुन साइडमा यो परपेन्डिकुलर हाइट बनेको छ त्यसलाई हामीले बेस मान्यौँ, यसलाई हामीले बेस मान्यौँ भने यसलाई हामीले सपोज बेस मानौँ, यो बेस हो, यो ट्रायङ्गलको बेस मानौँ अब, र यो चाहिँ हाम्रो के हुन्छ त परपेन्डिकुलर हाइट हुने भयो। सो यसरी हामीलाई कुनै पनि ट्रायङ्गलको बेस दिएको छ र त्यही बेसमा बनेको परपेन्डिकुलर हाइट जसले चाहिँ त्यो बेसको कुनै पोइन्टदेखि त्यो बेसभन्दा अपोजिट साइडमा रहेको भर्टेक्सलाई टच गर्छ भने यसलाई चाहिँ हामीले परपेन्डिकुलर हाइट भन्ने हो। यो बेसको लेन्थ र परपेन्डिकुलर हाइटको लेन्थ हामीलाई दिएको छ भने हामीले के भन्ने गरेका छौँ भने एरिया अफ द्याट ट्रायङ्गल इज इक्वल टु अलवेज हाफ अफ द बेस इन्टु हाइट भनेर भन्ने गरेका छौँ, हाफ अफ द बेस इन्टु हाइट। र जसलाई हामीले जेनरली A इज इक्वल टु हाफ अफ B इन्टु H हामीले भन्ने गरेका छौँ। जहाँ चाहिँ हामीलाई के थाहा हुनु पर्दो रहेछ त भन्दा कुनै पनि ट्रायङ्गलको बेस र त्यही बेसमा बनेको परपेन्डिकुलर हाइटको लेन्थ अथवा मेजरमेन्ट हामीलाई थाहा हुनु पर्दो रहेछ। त्यति भयो भने सजिलै हामीले कुनै पनि ट्रायङ्गलको एरिया फाइन्ड आउट गर्न सक्ने रहेछ। सपोज यो रेक्टेङ्गल BCDE को लेन्थ चाहिँ BC इज इक्वल टु B छ, सपोज लेन्थ चाहिँ B छ र
ब्रेथ चाहिँ सिडी ब्रेथ इज इक्वल टु याद छ भने यसको एरिया निकाल्ने फर्मुला के हुन्छ त भन्दा एरिया इज इक्वल टु लेन्थ इन्टु ब्रेथ हो। लेन्थ यहाँ के छ बी छ र ब्रेथ चाहिँ हाम्रो के छ याद छ। यो त हामीले पहिलेदेखि पढ्दै आएको एरिया अफ रेक्टेङ्गल इज इक्वल टु लेन्थ इन्टु ब्रेथको कुरा हामीलाई थाहा छ। र यहाँनिर यो ब्रेथ र लेन्थको रिलेसन हेर्ने हो भने यिनीहरूले चाहिँ यो चाहिँ हाम्रो पर्पेन्डिकुलर हाइट जस्तो हो। यसलाई बेस मान्ने हो भने यो लाइन चाहिँ पर्पेन्डिकुलर हाइट जस्तो हो क्या, किनभने यहाँनिर 90 डिग्री बनाउँछ र यो पर्पेन्डिकुलर हाइट चाहिँ यहाँ प्रत्येक इच एन्ड एभ्री पोइन्टमा चाहिँ पर्पेन्डिकुलरली के हुन्छ इक्वल हुन्छ र यो अपोजिट साइडहरू के हुने भयो इक्वल हुन्छन्। त्यही केसमा यो पनि योसँग 90 डिग्री हुन्छ, त्यो हामीलाई समस्याको कुरा होइन। र अब हामीले योबाट चाहिँ बुझ्नुपर्ने के हो त भन्दाखेरि एरिया अफ ट्रायंगल चाहिँ यो हाफ अफ बीएच किन भयो भन्ने कुरा चाहिँ एरिया अफ ट्रायंगल चाहिँ हाफ अफ बीएच बेस इन्टु पर्पेन्डिकुलर हाइट किन भयो भन्ने कुरा गर्दैछौँ है त। यहाँनिर चाहिँ यो सेम बेस बीसीमा चाहिँ मैले एउटा ट्रायंगल बनाउनको लागि अपोजिट साइड ईडीमा एउटा पोइन्टलाई मैले एउटा मार्क गरेर यसमा चाहिँ मैले एउटा ट्रायंगल ड्र गरेँ भने यो टक्क अर्को पनि एउटा ट्रायंगल के हुन्छ ओभरल्याप हुन्छ भनेको यो रेक्टेङ्गलबाट दुईवटा इक्वल साइजको ट्रायंगल्सहरू बन्छ। के बन्छ दुईवटा इक्वल साइजको ट्रायंगल भनेको कुन साइजसँग इक्वल हुन्छ यहाँनिर ट्रायंगल एबीसी को साइजसँग इक्वल हुन्छ हो। यही एबीसी सँग अथवा एबीसी ट्रायंगलको साइजसँग इक्वल हुने दुईवटा ट्रायंगल बन्छ भन्नुको अर्थ त्यो दुईवटा ट्रायंगलको एरिया चाहिँ यहाँ केसँग इक्वल हुन्छ एरिया अफ कम्प्लिट रेक्टेङ्गलसँग हुन्छ। यो रेक्टेङ्गलको एरिया के छ त भन्दा बी इन्टु एच छ। यो केसँग इक्वल दुईवटा ट्रायंगलको एरिया एबीसी सँग इक्वल हुँदो रहेछ र यहाँनिर सपोज यो चाहिँ बी इन्टु एच चाहिँ छँदैछ र ट्रायंगल एबीसी को एरिया चाहिँ एरिया अफ ट्रायंगल एबीसी चाहिँ अब के हुन्छ 2 मल्टिप्लाईमा चाहिँ उता जाँदा डिभाइडमा हुने भयो अथवा हामीले यहाँ के लेख्न पाउने भयो बी इन्टु एच बाई 2 और सिम्पली हामीले के भन्न सक्छौँ त 1/2 बी इन्टु एच भन्न सक्छौँ। यसरी कुनै पनि ट्रायंगलको एरिया चाहिँ हाफ अफ बीएच हो भनेर हामीले यो एउटा वेले भन्न सक्ने अवस्था हुन्छ। सपोज मसँग एउटा ट्रायंगल छ, कुनै एउटा ट्रायंगल लेट्स से यो चाहिँ के हो त पीक्यूआर ट्रायंगल हो र जसको बेस चाहिँ हाम्रो सपोज यहाँनिर बी नै छ र यसको हाइट पर्पेन्डिकुलर हाइट भनौँ यो चाहिँ के छ एच छ है त। सो यसको एरिया निकाल्ने फर्मुला के हो हामीलाई थाहा छ हाफ अफ बी इन्टु एच हो है। अब यहाँनिर यो कुरालाई भेरिफाई गर्नको लागि हामीले अब यहाँनिर के गरौँ त भन्दा नि यो जत्रो साइजको ट्रायंगल छ नि यो ट्रायंगल पीक्यूआर त्यत्रै साइजको ट्रायंगललाई मैले अथवा जस्ट मैले यसमा चाहिँ अर्को पनि एउटा इक्वल ट्रायंगल चाहिँ ओभरल्याप गराइदिउँ पीक्यूआर जत्रै साइज भएको र त्यसलाई मैले जस्ट क्यारी गरेर यसरी यसलाई चाहिँ मैले उतातिर फर्काएर यो बेसलाई चाहिँ अर्कोतिर फर्काएर यहाँनिर एरेन्ज गराउने हो भने यो कस्तो बन्छ त भन्दा नि यो कस्तो बन्न आउँछ भन्दा यहाँनिर हेरौँ है मैले यहाँनिर यसरी एरेन्ज गरिदिने हो भने चाहिँ यो चाहिँ यस्तो बन्न आउँछ जुन चाहिँ यो बेस चाहिँ योसँग इक्वल हुन्छ र यो चाहिँ हाम्रो योसँग इक्वल हुन्छ। ल हेरौँ त अनि यसमा चाहिँ पर्पेन्डिकुलर हाइट पनि यो एच जत्रो छ यो पनि त्यत्रै हुन्छ। त्यो भन्न खोजेको यहाँनिर यो के बन्छ त भन्दा नि यस्तो केसेसमा यो चाहिँ एउटा प्यारालेलोग्राम बन्छ र यो प्यारालेलोग्रामको अब यहाँ हेरौँ त बेस इन्टु हाइट यसको फर्मुला चाहिँ के हुन्छ बेस इन्टु हाइट हुन्छ। भन्न खोजेको यसमा चाहिँ हामीले सिम्पली के पनि भन्न सक्यौँ त भन्दा नि यो प्यारालेलोग्रामको केसबाट हामीले हेर्ने हो भने प्यारालेलोग्रामलाई एक्ज्याक्टली हाफ बनाउने हो भने पनि त्यति बेलाबाट त्यो केसमा पनि हामीले के भन्न सक्छौँ रहेछौँ त भन्दा कुनै पनि ट्रायंगलको हामीलाई बेस र पर्पेन्डिकुलर हाइट हुन्छ अथवा एभाइलेबल हुन्छ भने त्यति बेला हामीले सिम्पली त्यो ट्रायंगलको एरियालाई हाफ अफ बी इन्टु एच मजाले भन्न सक्दा रहेछौँ। हामीले यहाँनिर दुईवटा केसेसहरूबाट हेऱ्यौँ। पहिला प्यारालेलोग्राम बनाएर त्यसलाई हाफ बनाएर कङ्ग्रुएन्सीको केसबाट हेर्दा पनि हुन्छ केही फरक पर्दैन है। यसमा सिम्पली बुझ्ने कुरा हो एउटा हामीले यहाँ यो पुरै इन्टायर कुराबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा कुनै पनि ट्रायंगलको बेस र त्यसको पर्पेन्डिकुलर हाइट त्यो हाइट पर्पेन्डिकुलर हाइट बन्नको लागि त्यही बेसमा चाहिँ बन्नुपर्छ फेरि पर्पेन्डिकुलर हाइट अर्को साइडमा बनेर हुँदैन है। त्यस्तो साइडमा बन्नु पर्यो जुन साइडको हामीलाई लेन्थ दिएको छ त्यसैमा बनेको पर्पेन्डिकुलर हाइट र त्यो बेसको लेन्थ हामीलाई थाहा हुने हो भने सिम्पली हाफ अफ अथवा त्यो भनेको आधा हो। कसको आधा यो बेस र हाइटको लेन्थ अथवा मेजरमेन्टलाई मल्टिप्लाई गर्दा जति आउँछ त्यसको हाफ चाहिँ त्यो ट्रायंगलको एरिया हो भनेर बनिएको है। सो यो चाहिँ हाफ अफ द बी इन्टु एच चाहिँ हाम्रो बेस इन्टु हाइट चाहिँ एरिया अफ ट्रायंगल भयो कति बेला बेस र हाइट दिएको बेलामा। तर हामीसँग भएका यी जति पनि ट्रायंगल्सहरू छन् सबैमा हाम्रो चाहिँ यो बेस र हाइट हुन्छ भन्ने छैन पर्पेन्डिकुलर हाइट हुन्छ भन्ने छैन। भइदिए त हामीलाई समस्या थिएन सबैमा हामीले यही फर्मुला लगाइदिन्थ्यौँ। तर यहाँनिर हाम्रो त्यस्तो केसेसहरू छैन। हामीले यति धेरै ट्रायंगल हेरौँ त सबै ठाउँमा न के बेस होला लेन्थको साइडको लेन्थको बेसिसमा बेस त होला बेस कसैलाई मान्न सकिएला तर पर्पेन्डिकुलर हाइट नदिन सक्छ नि त।
सो त्यस्तो केसेसमा हामीले कस्तो खालको फर्मुला युज गर्ने भन्ने कुरा अब हामी त्यो फर्मुला पढ्छौँ र त्यो फर्मुलालाई डिराइभ पनि गर्छौँ। र त्योभन्दा पहिला चाहिँ अब एउटा कुरा या सिम्पल कुरा के गरौँ त भन्दा पेरिमिटर अफ ट्रायंगलको कुरा गरौँ। पेरिमिटर है, पेरिमिटर पनि हेरिहालौँ। पेरिमिटर एकचोटि कुरा गरेपछि अर्कोचोटि सायदै कुरा गर्नु पर्दैन होला। पेरिमिटर भनेको के हो त भन्दा नि जति पनि साइड छ यो ट्रायंगलको साइडहरूको टोटल लेन्थ एबी को लेन्थ प्लस बीसी को लेन्थ प्लस सीए को लेन्थ नै हाम्रो के हो त कम्प्लिट लेन्थ बन्छ यो साइडहरूको, त्यही नै हाम्रो पेरिमिटर हो। द्याट मिन्स लेन्थ अफ एबी प्लस लेन्थ अफ बीसी प्लस लेन्थ अफ सीए which gives us the perimeter of the triangle। यही नै के हो त पेरिमिटर अफ द ट्रायंगल। यो दुईटै कुरा लेख्दा हुन्छ। अहिलेसम्म हामीले जति धेरै बोले पनि लेख्नुपर्ने कुरा यति नै हो। र अब म एउटा अर्को कुरा के इन्फर्म गर्छु भने यही कुनै पनि ट्रायंगलको एरिया हाफ अफ बीएच हो भन्ने कुराबाटै हामीले यी सबै जति पनि ट्रायंगल्सहरूको एरियालाई भेरिफाई गर्ने हो अथवा भनौँ डिराइभ गर्ने हो। यसरी चाहिँ यसैको हेल्पले चाहिँ हामीले कुनै पनि टाइपको ट्रायंगलको एरियाको फर्मुला के बन्छ भन्ने कुराहरू अब हामी डिराइभ गर्छौँ है त। सो फर्स्ट अफ अल म यो कुराहरू इरेज गर्छु अनि त्यसपछि मात्रै हामी डिस्कस गर्छौँ है त। हामी यहाँनिर राइट एङ्गल ट्रायंगलको कुरा गरौँ है त। राइट एङ्गल ट्रायंगलमा के हुन्छ त भन्दा यो त्यस्तो खालको ट्रायंगल हो जसको कुनै एउटा भर्टेक्समा चाहिँ के हुन्छ 90 डिग्री एङ्गल बनेको हुन्छ र यसमा चाहिँ हामीले बीसीलाई बेस मान्ने हो भने अब यो बेसभन्दा अपोजिटमा रहेको जुन भर्टेक्स छ त्यो भर्टेक्ससम्मको पर्पेन्डिकुलर हाइट त यो पर्पेन्डिकुलर साइडले गरि नै हाल्छ। यो बेस भयो भने यो पर्पेन्डिकुलर हाइट बन्न जान्छ यसमा। भनेपछि यसमा हामीले नयाँ कुरा केही पनि खोज्नु परेन। त्यही भएर यसको एरिया निकाल्ने फर्मुला के हो त सिम्पली भन्दा हाफ अफ बीएच नै भयो। यसमा हाम्रो कन्फ्युजन रहनु भएन है त। यसको एरिया निकाल्ने फर्मुला के त भन्दा हाफ अफ बीएच नै, हाफ अफ बीएच नै भयो। बेस इन्टु हाइट नै भयो। बेस भनेको बेस नै अनि पर्पेन्डिकुलर लेन्थले चाहिँ पर्पेन्डिकुलर हाइटको काम गर्ने भयो यहाँनिर। सो योभन्दा अगाडि जुन कुरा पढ्यौँ त्यही कुरा यसको लागि एप्लिकेबल भयो। त्यही कुरा हामीले यसमा इम्प्लिमेन्ट गर्न सक्यौँ। किन भन्दा यहाँनिर बेस पनि एभाइलेबल छ, पर्पेन्डिकुलर हाइट पनि हाम्रो एभाइलेबल हुन्छ। यहाँनिर 90 डिग्री बनेको नै छ, यसमा हामीलाई समस्या छैन। सो अब यसको पेरिमिटरको कुरा गर्ने हो भने एकचोटि हामी यसको पेरिमिटरको पनि कुरा गरिहालौँ है त। पेरिमिटरको कुरा गरौँ। पेरिमिटर के हुन्छ होला त भन्दा नि पेरिमिटर पी भनेको चाहिँ हामीलाई थाहा भएको सबै साइडहरूको लेन्थ जोड्ने हो है, सबै साइडहरूको लेन्थ जोड्ने हो र जहाँ चाहिँ एबी को लेन्थ याद छ अनि प्लस बीसी को लेन्थ चाहिँ कति छ त भन्दा बी छ र एसी को लेन्थ हामीलाई दिएको छ त यसमा दिएको छैन। हामीलाई यो के दिएको छ त भन्दा यो राइट एङ्गल ट्रायंगल हो भने बेस र पर्पेन्डिकुलर हाइट दिएको छ। यो एसी चाहिँ हाइपोटेनस हुन जान्छ कि यहाँनिर एसी भनेको हाइपोटेनस हुन जान्छ र एसी स्क्वायर इजिकल टु हाइपोटेनस स्क्वायर इजिकल टु के हुन्छ राइट एङ्गल ट्रायंगलमा भने एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। एच स्क्वायर भनेको यो एच होइन, फेरि यो एच हाइपोटेनसको एच हो जुन चाहिँ एसी स्क्वायर लेखेँ। पी स्क्वायर भनेको एबीको स्क्वायर अनि बी स्क्वायर भनेको बेसको स्क्वायर बीसीको स्क्वायर र सिम्पली एसी इजिकल टु अब एसी भनेको के हो त भन्दा रुट ओभर एबी स्क्वायर भनेको एच स्क्वायर प्लस बीसी भनेको बी स्क्वायर। द्याट मिन्स सिम्पली एसीको ठाउँमा हामीले रुट ओभर एच स्क्वायर प्लस बी स्क्वायर गर्न पायौँ। यदि हामीलाई यो बेस र पर्पेन्डिकुलर हाइट छ भने पेरिमिटर निकाल्नको लागि हामीले यो फर्मुला युज गर्न सक्यौँ। यो कुरालाई पनि त्यहाँनिर मेन्सन गर्दा हुन्छ है। यो कुरा पनि हामीलाई चाहिने कुरा नै हो। यो कुरा जुन यो फर्मुला छ नि यो फर्मुलामा चाहिँ एउटा बेस र एउटा पर्पेन्डिकुलर हाइट हो भनेर हामीले थाहा पाउनु पऱ्यो र यो चाहिँ हाम्रो के हो हाइपोटेनसको लेन्थ हो जुन चाहिँ यो दुईवटा कुरा थाहा भएपछि राइट एङ्गल ट्रायंगलमा हामीले सजिलै यसमा क्यालकुलेट गर्न सकिने नै कुरा भयो। अब चाहिँ हामी इक्विलेटरल ट्रायंगलको एरिया निकाल्ने फर्मुलालाई डिराइभ गरेर हेरौँ। मैले के भन्न खोजेको त भने नि जस्तो मैले यहाँनिर इक्विलेटरल ट्रायंगल एउटा बनाएर यसको एरिया निकाल्ने फर्मुला लेख्दैछु छु रुट 3/4 ए स्क्वायर। ए भनेको चाहिँ यो इक्विलेटरल ट्रायंगलको साइडको लेन्थको भ्याल्यु हो र यो फर्मुला एक्ज्याक्टली कसरी बन्दो रहेछ त भन्ने कुराहरू अब हेर्छौँ। हामीले के को हेल्पले यो फर्मुलालाई डिराइभ गर्ने हो भन्दा हाम्रो सुरुको बेसिक कन्सेप्ट जुन थियो नि कुनै पनि ट्रायंगलको एरिया भनेको त्यसको बेस र पर्पेन्डिकुलर हाइटको मल्टिप्लिकेसनको हाफ हुन्छ, हाफ अफ बी इन्टु एच जुन भनेर भनेको छौँ। त्यसैको हेल्पले हामीले इक्विलेटरल ट्रायंगलको एरियालाई डिराइभ गरेर हेर्छौँ है त। अब सो यहाँ इक्विलेटरल ट्रायंगल भन्ने बित्तिकै हाम्रो यहाँ के हुन्छ त भन्दाखेरि प्रत्येक साइडको लेन्थ जुन छ त्यो चाहिँ के हुन्छ इक्वल हुन्छ। द्याट मिन्स यो साइड र यो साइड यो 5 सेन्टिमिटर छ भने यो साइडको लेन्थ पनि यो साइडको लेन्थ पनि 5 सेन्टिमिटर हुन्छ र यसलाई चाहिँ हामीले के गरौँ त भन्दा लेट यसलाई ए मानौँ। यहाँ ए लेख्नुको अर्थ यो पनि ए हुन्छ यो पनि ए हुन्छ, सबै साइडमा के हुन्छ ए हुन्छ। द्याट मिन्स यो 10 सेन्टिमिटर भयो भने यो 10 सेन्टिमिटर यो 10 सेन्टिमिटर सबै साइडको लेन्थ चाहिँ इक्वल हुन्छ। इक्विलेटरल ट्रायंगल भनेको त्यही हो। र अब यसमा चाहिँ हामीले यहाँ भनिदिउँ लेख्ने यहाँ चाहिँ लेट ट्रायंगल एबिसी बी एन इक्विलेटरल ट्रायंगल एन्ड इक्विलेटरल ट्रायंगल
ट्रायंगल इक्विलेटरल ट्रायंगल हो वेयर AB इज इक्वल टु BC इज इक्वल टु AC इज इक्वल टु A भनेको चाहिँ यहाँनिर चाहिँ हाम्रो सबै साइड A देखि B, B देखि C, C देखि A सबैको लेन्थ चाहिँ के हो त भन्दा A हो अथवा इक्वल छ भनेर यो भन्न खोजेको है। पर्पेन्डिकुलर अब यहाँनिर चाहिँ एउटा के गरिदिउँ त भन्दा सपोज यसलाई मैले BC लाई बेस माने भने एउटा पर्पेन्डिकुलर हाइट त चाहियो जुन कुरा यहाँनिर छैन र हामीलाई लेन्थ पनि दिएको छैन, तर हामीले एउटा लेट गर्ने अथवा ड्र गर्ने यहाँनिर पर्पेन्डिकुलर हाइट चाहिँ ड्र गर्ने है। यहाँबाट A भन्ने पोइन्टबाट यो BC मा चाहिँ हामीले एउटा पर्पेन्डिकुलर लाइन चाहिँ ड्र गरिदिउँ जुन चाहिँ AD भनेर हामीले एउटा पर्पेन्डिकुलर लाइन ड्र गरौँ है। ओके यसमा हामीले लेख्दिउँ ड्र पर्पेन्डिकुलर लाइन AD टु द बेस BC और AD टु BC है, AD टु द बेस नै भनौँ बेस BC। सो अब यहाँ हेरौँ त यो BC बेस अथवा BC साइड टु द साइड BC भनेर लेख्दा पनि हुन्छ। यो साइड BC मा चाहिँ हामीले AD एउटा पर्पेन्डिकुलर लाइन चाहिँ के गर्यौँ ड्र गर्यौँ। यदि त्यसरी हामीले पर्पेन्डिकुलर लाइन ड्र गर्ने हो भने यहाँनिर हामीले पर्पेन्डिकुलर लाइन ड्र गर्ने हो भने यो लाइनले जुन साइडको कुनै एउटा पोइन्टमा टच गर्छ यदि भने अथवा टच गरेछ भने यो पोइन्टले चाहिँ यो साइडलाई चाहिँ इक्विलेटरल ट्रायंगलमा है इक्विलेटरल ट्रायंगलमा चाहिँ यसरी पर्पेन्डिकुलरली ड्र गरेको लाइनले चाहिँ इक्वली टु पार्ट्समा डिभाइड गर्छ कसलाई BC बेसलाई। भन्न खोजेको यहाँदेखि यहाँसम्मको लेन्थ 10 सेन्टिमिटर छ भने 10 सेन्टिमिटर छ भने B देखि D सम्म चाहिँ 5 सेन्टिमिटर अनि D देखि C सम्म पनि 5 सेन्टिमिटर हुन्छ। त्यो भन्न खोजेको यता चाहिँ 10/2 यता पनि 10/2 हुन्छ, इक्वली टु पार्ट्समा डिभाइड गर्छ। त्यो भन्न खोजेको अहिले हामीलाई दिएको के छ त भन्दा B देखि C सम्म चाहिँ A हो भनेर दिएको छ भनेपछि अब B देखि D सम्म चाहिँ A/2 हुन्छ र D देखि C सम्म हामीलाई के थाहा छ त भन्दा यो पनि A/2 हुन्छ। एक्ज्याक्टली के भएर जान्छ त भन्दा हाफ भएर जान्छ अथवा यो पर्पेन्डिकुलर लाइनले चाहिँ यो बेसलाई इक्वली टु पार्ट्समा डिभाइड गर्छ जुन चाहिँ BD इज इक्वल टु के पनि हुन्छ DC पनि हुन्छ र जुन चाहिँ एक्ज्याक्टली A भन्दा चाहिँ के हुन्छ हाफ भएर जान्छ है। A भन्दा चाहिँ के भएर जान्छ हाफ भएर जान्छ भन्न खोजेको यो लेन्थ र यो लेन्थ यो टोटल लेन्थको हाफ हुन्छ भनेको इक्वल पनि हुन्छ, हामीले जसरी भन्दा पनि हुन्छ। र यसको एरिया निकाल्न फर्मुला चाहिँ सिम्पली के हो त भन्दा अब हामीले यहाँ ड्र गरिसकेपछि हाफ अफ बेस इन्टु हाइट हो, बेस इन्टु हाइट हो कि होइन त बेस इन्टु हाइट हो जहाँ चाहिँ बेस भनेको के छ त भन्दा बेस भनेको BC छ अनि हाइट भनेको चाहिँ पर्पेन्डिकुलर हाइट हो त्यो चाहिँ AD छ। जहाँ चाहिँ हामीलाई BC को भ्यालु दिएको छ BC को भ्यालु के हो त भन्दा A हो हामीलाई दिएकै छ, तर AD को भ्यालु यो लेन्थहरू यो साइडको लेन्थहरू हुँदाखेरि हामीलाई AD को भ्यालु कुनै दिएको छ त छैन नि, छ कि छैन हेर्ने है। छैन भने हामीले पहिला अब यो AD को भ्यालु निकाल्नु पर्यो विच इज पर्पेन्डिकुलर हाइट। त्यो AD को भ्यालु निकाल्नको लागि हामीले के गरौँ त भन्दा नि यो ट्रायंगल कुनै एउटा ट्रायंगल लियौँ, यो साइडको ट्रायंगल लिए पनि भयो अथवा यो साइडको ट्रायंगल लिए पनि भयो। त्यसो भने हामीले चाहिँ अहिले के गर्नु त भन्दा इन ट्रायंगल ADC यो ट्रायंगल के हो त अब राइट एंगल ट्रायंगल हो, यहाँ 90 डिग्री बनेको छ नि यो राइट एंगल ट्रायंगल हो जहाँ चाहिँ बेसको भ्यालु चाहिँ हामीलाई दिएको छ 1/2 अनि हाइपोटेनसको भ्यालु दिएको छ के त भन्दा A दिएको छ। A/2 हाइपोटेनस यो राइट एंगल ट्रायंगल हो भने यो चाहिँ यसको अपोजिटमा यो चाहिँ हाइपोटेनस हो, यो चाहिँ हाम्रो के हो बेस हो। अहिले हामीले यतापट्टिकोलाई बिर्सेको हामीलाई मात्रै बेस BC को भ्यालु त हाम्रो टोटल आउट अफ कम्प्लिट ट्रायंगल चाहिँ BC बेसको भ्यालु हामीलाई थाहा छ एरिया निकाल्ने केसमा यो पर्पेन्डिकुलर हाइट निकाल्नलाई चाहिँ हामीले के गर्यौँ एउटा राइट एंगल ट्रायंगल चुज गर्यौँ जहाँ चाहिँ हामीलाई के दिएको छ 3 वटा साइड मध्ये 2 वटा साइड हाइपोटेनस र हामीलाई के दिएको छ त भन्दा बेस दिएको छ। हामीलाई के थाहा छ सिम्पली h² इक्वल टु P² प्लस B² जहाँ चाहिँ हामीले के निकाल्नु छ P निकाल्नु छ, यो पर्पेन्डिकुलर लाइन निकाल्नु छ कि छैन। त्यसो भए P² इज इक्वल टु के हुन्छ h² माइनस B² हुन्छ। P² भनेको यहाँ के हो AD को स्क्वायर हो, AD को स्क्वायर हो कि हैन P² भनेको AD को स्क्वायर, h² भनेको AC को स्क्वायर हो माइनस B² भनेको DC को स्क्वायर हो। र यसमा हामीले AD इज इक्वल टु के लेख्न सक्छौँ त भन्दा रुट ओभर स्क्वायर उता गयो स्क्वायर रुट भयो AC² माइनस DC²। सिम्पली अब हामीले के गर्न सक्छौँ त भन्दा बाइ युजिङ पाइथागोरस थ्योरम AD इज इक्वल टु रुट ओभर AC² माइनस DC² बाइ युजिङ पाइथागोरस थ्योरम भनेर यहाँबाट गर्दा पनि हुन्छ, यसमा हामीलाई समस्या होइन है। र यहाँनिर चाहिँ अब हामीलाई AC को भ्यालु कहाँबाट लेखेको भन्ने कुरा त थाहा हुन्छ भनेर मैले यो रफ यहाँनिर गरिदिएको। सिम्पली हामीले AD इज इक्वल टु सिम्पली रुट ओभर S को स्क्वायर माइनस S को स्क्वायर हो भनेको AC को स्क्वायर चाहिँ हाम्रो के छ A को स्क्वायर छ, DC को स्क्वायर भनेको A/2 को स्क्वायर छ। अब यहाँ हेरौँ है त A को स्क्वायर
अनि यहाँ माइनस a/2 को स्क्वायर भनेको a को स्क्वायर a स्क्वायर अनि 2 को स्क्वायर भनेको के हो 4 हो कि हैन। सो अब त्यसो हो भने अब यहाँनिर हेरौँ है त, त्यहाँबाट चाहिँ हामी फेरि यता यता लेखौँ है, त्यहाँबाट चाहिँ यता है, यहाँबाट यता हो। अब यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा सिम्पली 4 एलसीएम आउने भयो, 4 एलसीएम आउने भयो, यसको तल केही छैन 1, 4 एलसीएम आउने भयो, 4 इन्टु a स्क्वायर 4a स्क्वायर अनि माइनस अब यहाँ हेरौँ है त, अनि यहाँ के भयो a स्क्वायर भयो, सिम्पली यहाँबाट यहाँ हो। अनि त्यसपछि अब माथि के हुन्छ यहाँ हेरौँ है, 4a स्क्वायर माइनस a स्क्वायर 3a स्क्वायर बाई अनि त्यसपछि यहाँ के छ 4 छ भनेपछि यहाँ हेरौँ है। अब यहाँनिर हेरौँ त, यो 2 छ, यहाँ रुट छ, रुट त पुरै छ, ठिक छ, रुट पुरै छ, यहाँ 4 छ भनेपछि त्यो के हो त भन्दा यहाँ हेरौँ पहिला 3a स्क्वायर म लेखिरहन्छु अनि डिभाइडेड बाई यो 2 को स्क्वायर पनि लेखिदिन्छु 4 भनेको। अब यहाँनिर स्क्वायर रुटभित्र भएका जुन स्क्वायरमा छन् नि तिनीहरू चाहिँ बाहिर निस्किन्छन् भनेको चाहिँ यो 2 बाहिर निस्क्यो भने 1/2 हुने भयो बाहिर। अनि त्यसपछि अथवा सिम्पली हामीले अझ यस्तो पनि मात्रै पनि गर्न सक्यौँ, यो भनेको चाहिँ हाम्रो सिम्पली के हो त भन्दाखेरि √3 चाहिँ भित्रै रहने भयो, a बाहिर निस्किने भयो a स्क्वायर छ अनि √2 को स्क्वायर चाहिँ त्यो पनि बाहिर निस्किने भयो। यो रुट चाहिँ यसको सबैको हो भनेपछि यसबाट पनि रुट हट्ने भयो, 2 को स्क्वायरले रुट हटायो 2 मात्रै आयो, a स्क्वायर a को स्क्वायरले a को स्क्वायरमा चाहिँ स्क्वायरले रुट हटायो a मात्रै भयो अनि √3 यहाँ जस्ता हो त्यस्तै आयो भनेपछि यो के को भ्यालु हो त भन्दा ad को भ्यालु आयो। सो ad को भ्यालु आयो कि आयो नि त। सो ad को भ्यालु चाहिँ अब हामीले यहाँ ल्याएर राख्दियौँ त, ad को भ्यालु ad को भ्यालु के हो त भन्दा यहाँनिर √3/2 अनि यहाँनिर a छ। अब यहाँ हेरौँ त, अब 1/2 अब माथिको मल्टिप्लाई हुने हो कि हैन, 1/2 इन्टु a इन्टु √3/2 इन्टु a छ भन्न खोजेको चाहिँ 1 इन्टु √3 हुन्छ अनि 2 2 जा 4 डिनोमिनेटरमा भनेको तलको मल्टिप्लाई हुन्छ अनि माथिको पनि नम्बर 1 इन्टु √3 भयो, a इन्टु a स्क्वायर भयो। ल हेरौँ त कति आयो त √3/4 a स्क्वायर। सो यहाँनिर हामीले यहाँ पहिला लेखिदिने एरिया अफ ट्रायंगल ABC इज इक्वल टु यो लेख्ने है, पहिला यहाँबाट कपी गर्दै आउने र यहाँनिरबाट लेख्ने अनि देयरफोर एरिया फेरि लेखिदिने एरिया अफ ट्रायंगल ABC a इज इक्वल टु सिम्पली के भयो त भन्दाखेरि √3/4 a स्क्वायर। हामीले यसरी चाहिँ यो डिराइभ गर्न सक्यौँ, यो इक्विलेटरल ट्रायंगलको एरिया निकाल्ने फर्मुला चाहिँ हामीले यसरी डिराइभ गर्न सक्यौँ। अनि यसको पेरिमिटर के हुन्छ त, पेरिमिटर पनि हेर्यौँ है, पेरिमिटर अफ इक्विलेटर अफ एन इक्विलेटरल ट्रायंगल है, मैले यहाँ p लेख्छु। अब यहाँ हेरौँ है, इक्विलेटरल ट्रायंगलको पेरिमिटर के हुन्छ भन्दा प्रत्येक साइडको लेन्थ, यदि एउटा साइड मात्रै दिएको छ a भन्ने कुरा दिएको छ भनेको यहाँ 10 सेन्टिमिटर दिएको छ भने यिनीहरू आफै 10 सेन्टिमिटर हुन्छन् भन्ने खोजेको। अब चाहिँ हामीले पेरिमिटर एउटा मात्रै साइड दियो भने यो 10 सेन्टिमिटर प्लस 10 सेन्टिमिटर प्लस 10 सेन्टिमिटर 3 वटा 10 सेन्टिमिटर 30 भनेर हामीले भन्न सक्छौँ। यहाँनिर लेन्थ के दिएको छ a मा भनेर हामीले मानेका छौँ भने यो a प्लस a कतिवटा a 3 वटा a भनेपछि यसको पेरिमिटर निकाल्ने फर्मुला चाहिँ के रहेछ त भन्दा 3a। यो कुरा हामीले मार्क गर्ने है त, 3a भनेर हामीले थाहा पाउनु पर्यो पेरिमिटर निकाल्ने फर्मुला कसको, इक्विलेटरल ट्रायंगलको। यसरी हामीले यो कुरालाई चाहिँ डिराइभ गर्न सक्यौँ। जुन कुरा मैले यहाँनिर लेखिसकेको छु यहाँ हेर्ने है, √3/4 a स्क्वायर हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर लेखिसकेका छौँ। के को फर्मुला, इक्विलेटरल ट्रायंगलको एरिया निकाल्ने फर्मुला। अब पेरिमिटरको पनि कुरा भइहाल्यो, पेरिमिटर भनेको a प्लस यो BC को साइडको लेन्थ त्यो पनि a नै हो, 3 वटा a प्लस a 3a। यो चाहिँ के निकाल्ने फर्मुला त भन्दा पेरिमिटर निकाल्ने फर्मुला। मैले टाइम टु टाइम रिपिट गरेँ। यहाँनिर सिम्पली कसरी डिभाइड गरिदो रहेछ त भन्दा यसलाई कुनै कुरा मान्ने a माने पनि भयो, b माने पनि भयो, c माने पनि भयो, तर जेनरली हामीले साइडहरूलाई a b c भनेर मान्छौँ र यहाँनिर पहिलो कुरा चाहिँ एउटालाई a मानिसकेपछि तीनवटै कुरा इक्वल हुन्छ इक्विलेटरल ट्रायंगलमा भनेको तीनवटै साइडहरू इक्वल हुन्छ। र यहाँनिर बेस इन्टु हाइट हो, हाफ अफ द बेस इन्टु हाइट हो कुनै पनि ट्रायंगलको एरिया निकाल्ने फर्मुला, जहाँ चाहिँ बेस BC लाई मान्यो भने त्यसको भ्यालु त छ हामीसँग a, तर यो हाइटको भ्यालु हामीलाई भएन। हामीलाई त इक्विलेटरल ट्रायंगलमा तीनवटा साइडको लेन्थको मात्रै कुरा गर्छ, त्यो पनि सबै इक्वल हुन्छ। र हो यही कुराको उसमा चाहिँ हामीले यो परपेन्डिकुलर ड्र गऱ्यौँ, AD ड्र गऱ्यौँ र AD ड्र गर्दाखेरि हामीले के थाहा पायौँ त भन्दा परपेन्डिकुलर ड्र गरिन्छ यदि कुनै पनि भर्टेक्सबाट यसरी यो ड्र गरे भने यो परपेन्डिकुलर लाइनले चाहिँ अपोजिट जुन साइड छ त्यसलाई चाहिँ इक्वली 2 पार्ट्समा के गर्दै रहेछ त डिभाइड गरिदिँदो रहेछ। र यहाँनिर पनि AD परपेन्डिकुलर लाइनले BC साइडलाई चाहिँ अथवा अपोजिट साइड जुन छ त्यसलाई चाहिँ इक्वली 2 पार्ट्समा डिभाइड गर्यो। त्यसरी चाहिँ हामीले अब यो ट्रायंगल चुज गरेको केसमा चाहिँ यो बेस भयो, यो चाहिँ हाइपोटेनस भयो र त्यसैको हाइपोटेनस र बेसको हेल्पले चाहिँ हामीले परपेन्डिकुलर हाइट निकाल्यौँ जुन चाहिँ के हो त हाम्रो AD हो। AD को भ्यालु यहाँनिर निकाल्यौँ, डिराइभ गरेको कुरा यहाँनिर छ।
र यसरी डिराइभ गरेपछि हामीले एडीको भ्यालु निकाल्यौँ र यहाँनिर 2 × 2 4 भयो अनि 1 × √3 भयो ए × ए चाहिँ के भयो ए स्क्वायर भयो। सो यही नै हाम्रो के हो त एरिया निकाल्ने फर्मुला हो के को इक्विलेटरल ट्रायंगलको। यसरी हामीले यसमा इक्विलेटरल ट्रायंगलको एरिया निकाल्ने कुरा चाहिँ डिराइभ गर्यौँ। फर्मुला यही हो, फर्मुला एकदमै याद गर्ने। र अब एक्जाममा सर्ट क्वेसनमा आउन सक्छ यदि चाहिँ हाम्रो साइड इक्विलेटरल ट्रायंगलको साइड चाहिँ एबीसी एक्स हो अथवा कुनै एक्स हो जे पनि भन्न सक्छ। एक्स हो भने फर्मुलामा चाहिँ ए स्क्वायरको ठाउँमा एक्स स्क्वायर लेखिदिने, त्यो नै फर्मुला हुन्छ। फर्मुला लेख्नु भन्छ क्या, अथवा कुनै साइडको लेन्थ देला द लेन्थ अफ द साइड अफ द इक्विलेटरल ट्रायंगल इज 6 देला, त्यति बेला चाहिँ फाइन्ड द एरिया अफ इक्विलेटरल ट्रायंगल भन्ला त्यति बेला √3/4 यहाँ ए को ठाउँमा 6 राख्दिने, सकियो। त्यति नै हो गर्ने है त। सो यसरी हामीले डिराइभ गर्न सक्यौँ। अब चाहिँ हामी आइसोसेलेस ट्रायंगलको एरियालाई डिराइभ गरौँ है। आइसोसेलेस ट्रायंगल भनेको कस्तो त भन्दा त्यस्तो खालको ट्रायंगल जसको दुईवटा साइडहरू चाहिँ इक्वल छ र यो एबीसी एउटा ट्रायंगल छ। लेट्स से यो चाहिँ आइसोसेलेस ट्रायंगल हो भने मैले चाहिँ यहाँनिर के बनाइदिएँ त भन्दा एबी र एसी साइडलाई इक्वल बनाइदिएँ। द्याट मिन्स एबी साइडको लेन्थ ए हो भने यो पनि ए हो र यसलाई मैले के बनाएँ त भन्दा यसलाई चाहिँ बी हो भनेर माने। यो चाहिँ डिफ्रेन्ट लेन्थ भनेको यो 5 सेन्टिमिटर भन्दा यो 5 सेन्टिमिटर, तर यो चाहिँ 5 सेन्टिमिटर होइन, यो पनि 5 सेन्टिमिटर हुने हो भने इट विल बी एन इक्विलेटरल ट्रायंगल। र यसलाई चाहिँ मैले यो 5 होइन, यो 5 भन्दा बरु 4 होला अथवा 6 होला अथवा 6 7 8 सेन्टिमिटर, त्यो जतिसुकै होला, तर त्यो ए भन्दा डिफ्रेन्ट होला अथवा 5 भन्दा डिफ्रेन्ट होला भन्ने कुरा। जुन भर्टेक्सबाट हाम्रो इक्वल साइडहरू ओरिजिनेट भएको छ त्यहीबाट चाहिँ हामीले एउटा परपेन्डिकुलर लाइन ड्र गर्यौँ टु द थर्ड साइड। यो परपेन्डिकुलर लाइनले पनि अब के गर्छ त भन्दा यो थर्ड साइडलाई इक्वली 2 पार्ट्समा डिभाइड गर्छ। भनेको बी देखि सी सम्मको लेन्थ बी छ भने अब यहाँदेखि यहाँनिर यो चाहिँ हाम्रो यो एडी लाइनले इक्वली 2 पार्ट्समा डिभाइड गर्छ भन्नुको अर्थ बीडी सेगमेन्ट र डीसी सेगमेन्ट चाहिँ के हो त भन्दा इक्वल हो। त्यो भनेको चाहिँ अब सिम्पली टोटल लेन्थ चाहिँ कम्प्लिटली हाफ भएर जान्छ। यसमा पनि b/2 भएर जान्छ। भनेको 10 सेन्टिमिटर भने यो चाहिँ 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर, टोटल 4 सेन्टिमिटर भने यो 2 सेन्टिमिटर, यो 2 सेन्टिमिटर, त्यो सेन्समा हामीले बुझ्ने। र यहाँनिर चाहिँ अब फेरि अलिकति लेखौँ हामी। लेट ट्रायंगल एबीसी बी एन आइसोसेलेस triangle in which यहाँ के छ त भन्दा AB साइड र AC साइड इक्वल छ, which is equal to A, and BC is equal to B छ। यसमा चाहिँ हामीले के गर्ने त भन्दा ड्र परपेन्डिकुलर लाइन AD to the base के त भन्दा BC बेसमा चाहिँ हामीले एडी लाइन ड्र गऱ्यौँ है त। सो त्यति गर्दाखेरि के हुन्छ त भन्दा द्याट इज यसमा चाहिँ हामीले के भन्न सक्छौँ त भन्दा BD इज इक्वल टु DC इज इक्वल टु B/2 भन्न सक्ने भयो। के त भन्दा यो B र D र C को लेन्थ इक्वल हुन्छ, जुन चाहिँ B/2 दुईटै चाहिँ इक्वल हुन्छ भनेर भनेको। BD इज इक्वल टु B/2, DC इज इक्वल टु B/2 हुने भयो। अब यसमा चाहिँ हामीले फेरि यसमा हेरौँ त यसको एरिया निकाल्ने फर्मुला खासमा हुने के हो त भन्दा एरिया अफ ट्रायंगल, यहाँ म लेखिहाल्छु है, एरिया अफ ट्रायंगल एबीसी ए इज इक्वल टु के हुने हो हाफ अफ बेस इन्टु हाइट। पहिले लेखिदिएँ है मैले, हामीले यही कुराबाट डिराइभ गर्ने हो नि त, बेस इन्टु हाइट, जहाँ चाहिँ बेस भनेको के छ त भन्दा बेस भनेको BC नै हो, हाइट भनेको के छ AD हो कि होइन त। अब यसमा BC को भ्यालु त हामीलाई B दिएकै छ अनि AD को भ्यालु छ हामीलाई, AD को भ्यालु त केही पनि छैन। अब AD को भ्यालु केही छैन भने हामीले अब के गर्नु पर्यो त भन्दा कि त यो राइट एङ्गल ट्रायंगल चुज गर्नु पर्यो अथवा भनौँ यो राइट एङ्गल ट्रायंगल चुज गर्नु पर्यो। दुईटै मध्ये कुनै एउटा राइट एङ्गल ट्रायंगल चुज गर्दा हुन्छ। किन भन्दा नि यहाँ हेर्नु त यो हाइपोटेनस अनि यतापट्टि चाहिँ यो बेस, हाइपोटेनस बेस दुईटै सेम छ नि त। योभन्दा अगाडिको पनि त्यही केस थियो। यसमा हामीले यो राइट एङ्गल ट्रायंगल अथवा यो राइट एङ्गल ट्रायंगल जुन चुज गरे पनि हुने भयो, किन भन्दा दुईटै चाहिँ इक्वली 2 पार्ट्समा डिभाइड भएको छ यहाँनिर। सो म चाहिँ अब यहाँ के गर्छु त भन्दाखेरि इन राइट एङ्गल ट्रायंगल कुन भन्दा ADC मै जाउँ, जहाँ चाहिँ AD इज इक्वल टु यो परपेन्डिकुलर हो, जहाँ चाहिँ P स्क्वायर इज इक्वल टु अघि नै भनिसकेको छ H स्क्वायर माइनस B स्क्वायर, P इज इक्वल टु √H स्क्वायर माइनस B स्क्वायर हुने कुरा त अघि नै थाहा भइसक्यो हामीलाई। AD इज इक्वल टु बाइ युजिङ पाइथागोरस थ्योरम लेख्ने, हामीले इन राइट एङ्गल ट्रायंगल यो लेखिसकेपछि त्यो नलेख्दा पनि केही खासै फरक पर्नु त परेन, तर पनि हामीले बाइ युजिङ पाइथागोरस थ्योरम लेख्यो भने इट विल बी बेटर है त। AD इज इक्वल टु के हुन्छ √H स्क्वायर भनेको हाम्रो AC को स्क्वायर माइनस B स्क्वायर है, H स्क्वायर माइनस B स्क्वायर भनेको DC को स्क्वायर। सिम्पली अब
AC को स्क्वायर भनेको चाहिँ A स्क्वायर अनि माइनस DC को स्क्वायर भनेको B/2 को स्क्वायर है त। सो यो कुरालाई चाहिँ हामीले अलिकति सिम्प्लिफाई गरेर हेरौँ। अब यहाँनिर चाहिँ A स्क्वायर भइ नै गयो अनि B/2 को स्क्वायर भनेको B स्क्वायर बाई 2 स्क्वायर भनेको 4। यसमा पनि अब हामीले एलसीएम लियौँ है। 4A स्क्वायर माइनस B स्क्वायर बाई 4। अब यो 4 भनेको सिम्पली के हो त भन्दा यो 4 यो रुट चाहिँ 4 को पनि रुट हो, तर यो 4 भनेको चाहिँ 2 को स्क्वायर हो भनेपछि यहाँतिर 2 बाहिर निस्क्यो। यो रुट चाहिँ अब तलसम्म आउने भएन, माथि नै राख्दिएँ र यो यस्तो भयो 4A स्क्वायर माइनस B। यो के को भ्यालु हो? AD को भ्यालु आयो। सो AD को भ्यालु चाहिँ हामीले निकालिहाल्यौँ है। AD को भ्यालु यहाँनिर ल्याएर राखिदिने अब है। नाउ यो सिम्पली यो पछि यो कपी गर्ने। नाउ अब यहाँनिर BC को भ्यालु B लेखि नै हाल्यो र त्यसपछि अब हामीले के लेख्न पाउँछौँ यहाँनिर AD को भ्यालु चाहिँ AB स्क्वायर रुट ओभर AB स्क्वायर माइनस B स्क्वायर है। B स्क्वायर हो यो, B स्क्वायर बाई 2 लेख्न पाउने भयो। सो यहाँ B स्क्वायर अनि त्यसपछि अब यहाँ हेरौँ त 1/2 छ। माथिको के मल्टिप्लाई गर्ने त भन्दा अब सिम्पली यहाँनिर चाहिँ हाम्रो B ले चाहिँ यसलाई मल्टिप्लाई गर्ने भयो, यो 2 ले चाहिँ यो 2 लाई मल्टिप्लाई गर्ने भयो, डिनोमिनेटरलाई है। अब यसमा 1/2 2 जा 4 अनि त्यसपछि B अनि त्यसपछि सिम्पली यसमा हामीले के गर्न पाउँछौँ त भन्दा रुट ओभर 4A स्क्वायर माइनस B स्क्वायर। यति मात्रै होइन, हामीले के पनि लेख्न पाउँछौँ भन्दा यो 1/4 पनि लेखिराख्नु पर्दैन। 1 इन्टु B भनेको कति हो त भन्दा 1 इन्टु B भनेको कति हो त भन्दा सिम्पली B नै हो र यहाँ B/4 अनि रुट ओभर 4A स्क्वायर माइनस B स्क्वायर पनि हामीले लेख्न पाउँछौँ। देयरफोर एरिया अफ ट्रायंगल ABC यो आइसोसेलेस ट्रायंगल हो है। A इजिकल टु यहाँ बुझ्नु पर्यो यो चाहिँ हाम्रो के भयो त एरिया निकाल्ने फर्मुला B/4 1/4B रुट ओभर 4A स्क्वायर B भने पनि अथवा यहाँनिर B/4 रुट ओभर 4A स्क्वायर माइनस B स्क्वायर भने पनि कुरा एउटै हो। जहाँ चाहिँ हाम्रो यो A भनेको चाहिँ इक्वल साइडको लेन्थ अनि B भनेको चाहिँ थर्ड साइडको लेन्थ हो है। यहाँ B जहाँ छ त्यहाँ चाहिँ थर्ड साइडको लेन्थ लेख्ने र A स्क्वायर A भएको ठाउँमा चाहिँ इक्वल साइड जुन छ त्यसको भ्यालु ल्याएर यहाँ राख्दिने। र त्यसपछि अब हामी अर्को कुरा गरौँ नेक्स्ट के त भन्दा पेरिमिटरको कुरा। पेरिमिटर है, पेरिमिटर कति हुन्छ त भन्ने कुरा गरौँ। पेरिमिटर यो आइसोसेलेस ट्रायंगलको है। आइसोसेलेसमा पेरिमिटर के त भन्दा तीनवटै साइडको लेन्थ A प्लस A प्लस B भनेको 2A प्लस B यो चाहिँ हाम्रो के हो त पेरिमिटरको फर्मुला हो अथवा पेरिमिटर हो। यसरी हामीले पेरिमिटर निकाल्न सक्छौँ। पेरिमिटर भनेको सबै साइडहरूको लेन्थ र फर्मुला के रहेछ लेन्थहरू चाहिँ A र B हुँदाखेरि चाहिँ 2A प्लस B चाहिँ हाम्रो के हुँदो रहेछ पेरिमिटर हुँदो रहेछ। अब यो पनि A भइदिएको भए त 3A नै हुन्थ्यो जुन हामीले इक्विलेटरल ट्रायंगलमा हेरि नै सक्यौँ र यहाँ आइसोसेलेस ट्रायंगलको लागि पेरिमिटर चाहिँ 2A प्लस B रहेछ है त। सो यो तरिकाले हामीले दुईटै कुरा एरिया अफ ट्रायंगल आइसोसेलेस ट्रायंगल र त्यसको पेरिमिटर पनि निकालेर हेऱ्यौँ। यसरी हामीले के को हेल्पले निकाल्यौँ त भन्दा यही हाम्रो हाफ अफ बेस इन्टु हाइटको हेल्पले चाहिँ हामीले आइसोसेलेस ट्रायंगलको एरिया निकाल्ने फर्मुला पनि डिराइभ गर्यौँ। अब चाहिँ हामी यो स्केलेन ट्रायंगलको एरिया निकाल्ने फर्मुलालाई कसरी डिराइभ गर्ने भन्ने कुरातिर जाउँ। यहाँनिर यो ट्रायंगल ABC सपोज एउटा स्केलेन ट्रायंगल हो भने यसका प्रत्येक साइडका लेन्थहरूको मेजरमेन्ट के हुन्छ डिफ्रेन्ट हुन्छ। त्यसो भने हामीले लेट गरौँ है त। सो यहाँदेखि यो A देखि B सम्मको लेन्थ चाहिँ के छ A छ अनि त्यसपछि B देखि C सम्मको लेन्थ चाहिँ हाम्रो के छ सपोज B छ अनि त्यसपछि यो A देखि C सम्मको लेन्थ चाहिँ हाम्रो के हो सपोज यहाँनिर A देखि C सम्मको लेन्थ चाहिँ C सेन्टिमिटर मिटर वाटेभर इट इज। यसरी यो डिफ्रेन्ट साइडहरूको लेन्थ चाहिँ हाम्रो डिफ्रेन्ट छ भन्ने कुरा यहाँनिर इन्डिकेट गर्यौँ हामीले। र यो स्केलेन ट्रायंगलमा अब यिनै साइडहरूको लेन्थको बेसिसमा हामीले कसरी यसको एरिया फाइन्ड आउट गर्न सक्छौँ अथवा फर्मुला के बन्छ भन्ने कुरा हामी डिराइभ गर्न गइरहेको छौँ। फर्मुला त थाहा छ हामीलाई एरिया अफ स्केलेन ट्रायंगल इज इक्वल टु A इज इक्वल टु रुट ओभर S माइनस A S माइनस B S माइनस C वेयर A B C आर द साइड्स लेन्थ अफ द साइड्स अफ द स्केलेन ट्रायंगल एन्ड S इज द सेमी पेरिमिटर पेरिमिटरको हाफ सेमी पेरिमिटर भनेको। सो त्यो फर्मुलाले हामीले सजिलै फाइन्ड आउट गर्ने। तर यहाँनिर हामीले फर्मुला के हो भन्दा पनि डिराइभ कसरी गर्ने त्यो फर्मुलाको कुरा गर्दैछौँ। के को बेसिसमा हामीले डिराइभ गर्ने हो त भन्दा नि यहाँनिर एरिया अफ ट्रायंगल ABC कुन ट्रायंगल स्केलेन ट्रायंगल A इज इक्वल टु हामीलाई के मात्रै थाहा छ अहिलेको लागि 1/2 बेस इन्टु हाइट मात्रै थाहा छ हो। जहाँ चाहिँ हामीलाई बेस थाहा हुनुपर्ने थियो र हाइट थाहा हुनुपर्ने थियो। त्यसरी पनि हामीले स्केलेन ट्रायंगल होस् या कुन जुनसुकै ट्रायंगलको हामीलाई बेस र त्यसैमाथिको पर्पेन्डिकुलर हाइटको लेन्थ थाहा छ भने हामीले यो फर्मुला युज गर्ने हो। जहाँ चाहिँ यहाँ बेस दिएको छ बेसको लेन्थ हामीलाई दिएको छ बेस भनेको के छ B छ र हाइट कति छ हामीलाई लेट्स से यो हाइट चाहिँ हाम्रो के हो याद छ अरे हाइट याद छ तर त्यो दिएको छैन। यो हाइट याद चाहिँ दिएको छैन। यसको लेन्थ कति हो हामीलाई थाहै छैन तर यसलाई चाहिँ हामीले हाइट अब यहाँनिर
BC अथवा B जे भन्दा पनि भयो हाइट चाहिँ अहिले दिएको छैन यो चाहिँ हाम्रो के हो AD हो है हाइट AD हो थाहा छैन नि अघिको जस्तै एउटा कन्सेप्ट हो र यहाँनिर चाहिँ अब हामीले AD कै भ्यालु निकाल्नु पर्यो यो साइड त हाम्रो 5-6 सेन्टिमिटर वाटेभर इट इज यो त दिएको छ नि त बेस त तर हाइट दिएको छैन है अब यो हाइट कसरी निकाल्ने त भन्ने कुराहरू अघि जस्तो इक्विलेटरल ट्रायंगल थियो एउटा अनि त्यसपछि आइसोसेलेस ट्रायंगल थियो अर्को त्यसमा चाहिँ हामीले एउटा राइट एंगल ट्रायंगल चुज गरेर चाहिँ यो दुईटा राइट एंगल ट्रायंगलमा एउटा राइट एंगल ट्रायंगल चुज गरेर चाहिँ पाइथागोरसको थ्योरम हामीले युज गर्यौं र त्यहीबाट हामीले चाहिँ त्यो AD को भ्यालुलाई ल्याएर त्यहाँ लगेर राखिदिएको तर यहाँनिर चाहिँ अब के हुन्छ त भन्दा नि यो AD को भ्यालु एउटा कुनै राइट एंगल ट्रायंगल मात्रै चुज गरेर हामीले गर्न सक्दैनौं किन भन्दा यसरी यसमा चाहिँ स्केलेन ट्रायंगलमा चाहिँ हामीले जुन परपेन्डिकुलर ड्रा गर्छौं नि यसले यो बेसलाई न इक्वली टु पार्ट्समा डिवाइड गर्छ न यो यसरी बन्ने दुईवटा ट्रायंगलहरु इक्वल एरियाका हुन्छन् भनेपछि यो ट्रायंगल र यो ट्रायंगल कम्प्लिटली डिफरेन्ट एरियाको हुन्छ डिफरेन्ट मेजरमेन्टको हुन्छ सो त्यो गर्दाखेरि चाहिँ त्यो हुँदाखेरि चाहिँ हामीले एउटा मात्रै राइट एंगल ट्रायंगल चुज गरेर h को भ्यालुलाई इन्डिकेट गर्न सक्दैनौं सो यहाँनिर किन पनि त्यो गर्न सक्दैनौं भने यहाँनिर यो AD लाइनले BC लाई इक्वली टु पार्ट्समा डिवाइड गर्दैन भने यसको लेन्थ र यसको लेन्थ नै हामीलाई एक्ज्याक्टली थाहा हुँदैन हामीलाई के मात्रै थाहा हुन्छ B देखि C सम्म त कुनै न कुनै लेन्थ छ तर यो पोइन्टले अब कतिको रेशियोमा डिवाइड गर्यो नै भन्ने हामीलाई थाहा हुँदैन भने त्यो भएको हुनाले चाहिँ हामीले डाइरेक्टली यो कुनै एउटा राइट एंगल ट्रायंगल ADC अथवा ABD चुज गरेर हामीले h को भ्यालु निकाल्न सक्दैनौं त्यो निकाल्नको लागि त हामीलाई BD को अथवा DC को लेन्थ हामीसँग हुनु पर्ने थियो यहाँनिर चाहिँ हामीलाई BC को भ्यालु थाहा छ तर BD को अथवा DC को भ्यालु हामीलाई थाहा छैन त्यही भएको हुनाले डाइरेक्टली मैले फेरि टाइम टु टाइम भन्दै छु h को भ्यालु निकाल्न सक्दैनौं जसरी यो भन्दा अगाडि गर्यौं सो त्यसको लागि अलिकति हामीले धेरै सल्भ गर्नुपर्ने हुन्छ त्यो के हो अब हामी हेरौं है त यहाँनिर चाहिँ लेट गरौं लेट ट्रायंगल ABC be a scalene triangle where or in which where AB is equal to A अनि BC is equal to B अनि त्यसपछि AC is equal to C and height HEIGS height AD is equal to h यसलाई पनि हामीले लेट गरौँ है त यसलाई पनि लेट गर्ने अनि त्यसपछि यसमा चाहिँ अर्को कुरा के हेरौँ भने नि हामीले अब यो दुईटै लेन्थ हामीलाई यो टोटल B देखि C सम्म त 20 सेन्टिमिटर हो थाहा छ तर यो दुईटै लेन्थ हामीलाई थाहा नहुँदाखेरि यसलाई चाहिँ हामीले के मानौं त भन्दा यो D देखि C सम्मको लेन्थलाई चाहिँ हामीले अर्को x मानौं है x मानौं त्यसो भने यहाँनिर फेरि लेट गरौँ है लेट DC is equal to x सो अब यसमा के हुन्छ त भन्दा नि DC लाई x मानिसक्यो भने सपोज B देखि C चाहिँ 10 छ र D देखि C चाहिँ 3 छ भने अब B देखि D चाहिँ B देखि C 10 छ र D देखि C चाहिँ हाम्रो 3 छ भने B देखि D सम्म कति हुन्छ त भन्दा कम्प्लिट जति पनि छ लेन्थ त्योबाट यो सबट्र्याक्ट गर्यो नि यो आउँछ दैट मिन्स 10 - 3 7 यो चाहिँ आउँछ त्यो एउटा जनरल वे थियो अन्डरस्ट्यान्डिङ गर्नको लागि सो देयरफोर यसमा चाहिँ के हुन्छ त भन्दा अब BD इज इक्वल टु सिम्पली टोटल कुराबाट यो सबट्र्याक्ट गर्ने भने यसको लेन्थ भनेको टोटल लेन्थबाट DC को लेन्थ हामीले सबट्र्याक्ट गर्ने भने यो पाइन्छ त्यो भनेको चाहिँ हाम्रो के आउँछ B - x आउँछ BD भनेको चाहिँ हामीले के भन्यौ त भन्दा अब B - x हो लेन्थ नै हो यो B देखि D सम्मको लेन्थ र D देखि C सम्मको लेन्थ हामीले यहाँनिरबाट फाइन्ड आउट गर्यौ यो भन्दा अगाडि के हुन्थ्यो यहाँनिर B हुन्थ्यो भने B/2 हुन्थ्यो किनभने इक्वली टु पार्ट्समा डिवाइड गर्थ्यो यसमा त्यस्तो केस आएन है त सो यसमा अब हामीलाई अर्को एउटा कुरा के चाहिन्छ त भन्दा पेरिमिटर र सेमी पेरिमिटरको कुरा हामीलाई चाहिन्छ है त त्यो चाहिनु भन्दा अगाडि नै हामी यहाँ लेख्दिहालौं अब पेरिमिटर पहिला सेमी पेरिमिटर लेखौं कि सेमी पेरिमिटर लेखौं है त पेरिमिटर नै लेखौं न केही फरक परेन पेरिमिटर अफ ट्रायंगल ABC इज इक्वल टु सिम्पली हाम्रो के हुन्छ त भन्दा नि P इज इक्वल टु ABC हुन्छ र सेमी पेरिमिटर भन्ने हो भने यहाँनिर सेमी पेरिमिटर हो भने चाहिँ पेरिमिटरको हाफ हुने हो कि हैन पेरिमिटरको हाफ हुने हो र पेरिमिटर इज इक्वल टु हामीले सिम्पली के लेख्न पाउँछौं त भन्दा 2s लेख्न पाउँछौं है त यो 2s P इज इक्वल टु 2s लेख्न पाउने भयो किन डबल अफ सेमी पेरिमिटर भनेको पेरिमिटर नै हो दैट इज 2s इज इक्वल टु A + B + C अहिले युटिलाइज हुन्छ वेयर s इज इक्वल टु A + B + C/2
2 हो के यो चाहिँ सेमी पेरिमिटर यो चाहिँ है, यो हामीले थाहा पाइराख्नुपर्ने कुरा। यस भनेको के रहेछ, सेमी पेरिमिटरको हाफ रहेछ। अब यहाँ p को ठाउँमा मैले डाइरेक्टली यस किन लेखेँ भन्ने होला, फेरि सेमी पेरिमिटर भनेको पेरिमिटरको हाफ, यो चाहिँ 2 यता आयो भने 2 इन्टु s 2s हुने भयो, p इजिकल टु 2s भनेको डबल अफ सेमी पेरिमिटर इज पेरिमिटर हो, त्यही कुरा लेखेको, जहाँ चाहिँ हामीले यस भने के हो भन्ने कुरा यहाँनिर इन्डिकेट गरि नै सकेको छ। अब हामीले के गर्ने त भन्दा यसरी गर्दाखेरि यहाँनिर दुईवटा राइट एङ्गल ट्रायंगल छ, एउटा राइट एङ्गल ट्रायंगल एडीसी र अर्को चाहिँ एडीबी राइट एङ्गल ट्रायंगल छ। त्यो दुईवटै राइट एङ्गल ट्रायंगलबाट हामीले एडी को भ्यालु निकालौँ, जहाँ चाहिँ हामीले अब यो एक्स भन्ने एक्स्ट्रा लेन्थ आएको छ नि, यसले चाहिँ हामीलाई मात्र अहिलेको लागि के चाहिँ हेल्प गरिरहेको छ त भन्दा डीसी को लेन्थ र बीडी को लेन्थलाई डिस्टिङ्ग्विस अथवा डिफ्रेन्सिएट गर्नको लागि हेल्प गरिरहेको छ, अलिकति बुझ्ने है। तर हामीलाई यो एक्स को लेन्थ कति छ त्यो पनि थाहा छैन हो, त्यही कुरा अब हामीले एक्स हटाउनको लागि हामीले यो राइट एङ्गल ट्रायंगल र यो राइट एङ्गल ट्रायंगललाई डिफ्रेन्टली हामीले सल्भ गर्छौँ भनेको। अब सिम्पली यहाँ हेरौँ है त, अब इन राइट एङ्गल ट्रायंगल सिम्पली एडीसी लेखौँ। एडीसीमा चाहिँ के हुन्छ त भन्दाखेरि एडी इज इक्वल टु रुट ओभर अब यहाँ के हुन्छ, यहाँ हेरौँ है, रुट ओभर एच स्क्वायर माइनस के हुने भयो डीसी स्क्वायर भनेको एसी स्क्वायर माइनस डीसी स्क्वायर। सिम्पली यो एडी को भ्यालु त हामीले एच भनिसकेका छौँ एडी को भ्यालु। अनि त्यसपछि एडी स्क्वायर भनेको कति त भन्दा नि, एडी स्क्वायर भनेको कहाँ गयो, एसी स्क्वायर भनेको सी स्क्वायर अनि डीसी स्क्वायर भनेको हाम्रो यो एक्स स्क्वायर भयो है। अब यसमा चाहिँ हामीलाई यो स्क्वायर रुट चाहिँदैन, त्यही भएर हामीले स्क्वायरिङ अन बोथ साइड गरिदिन्छौँ। स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि यहाँ के हुन्छ, एच स्क्वायर इक्वल टु सी स्क्वायर माइनस एक्स स्क्वायर हुने भयो है। सो यहाँनिर चाहिँ अब यसलाई इक्वेसन आई मानौँ। अगेन अब कुन ट्रायंगलमा त भन्दा इन राइट एङ्गल ट्रायंगल कुन त एबीडी अथवा एबीडी म लेख्दिन्छु। यसमा पनि अब यहाँनिर हेरौँ है, एडी स्क्वायर अथवा हामीले एडी स्क्वायर त्यो भनेको एच स्क्वायर इज इक्वल टु सिम्पली अब एच स्क्वायर माइनस एच स्क्वायर भनेको त्यो त पर्पेन्डिकुलर हो कि होइन, पर्पेन्डिकुलर अथवा म यहाँ यस्तो लेखिदिन्छु एडी स्क्वायर इज इक्वल टु सिम्पली हामीले के लेख्न पाउँछौँ त भन्दा नि एच स्क्वायर माइनस पी स्क्वायर हो, एच स्क्वायर माइनस बी स्क्वायर हो। किन भन्दा हामीलाई थाहा छ एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर छ राइट एङ्गल ट्रायंगलमा चाहिँ। किन यो एच भनेको त हाइपोटेनस एबी हो, यो एच होइन है, यो एच भनेको त यहाँनिर पर्पेन्डिकुलर हाइटको मात्रै मानेको छौँ हामीले। यो यहाँ चाहिँ यो यसको स्क्वायर इज इक्वल टु यसको स्क्वायर प्लस यसको स्क्वायर हो, तर यो यसको स्क्वायर भनेको चाहिँ हाम्रो यो एडीको स्क्वायर हो। एडीको स्क्वायर भनेको यो पर्पेन्डिकुलर छ, एडी भनेको चाहिँ पर्पेन्डिकुलर हो। यो पी स्क्वायर इज इक्वल टु सिम्पली पी स्क्वायर इज इक्वल टु एच स्क्वायर माइनस बी स्क्वायर हुनुपर्छ र पी स्क्वायर भनेको चाहिँ हाम्रो एडी स्क्वायर हो, यहाँनिर एच स्क्वायर भनेको चाहिँ एबी स्क्वायर हो। अनि त्यसपछि हाम्रो चाहिँ अनि त्यसपछि कहाँ गयो, बी स्क्वायर भनेको चाहिँ हाम्रो बेस हो, बीडी स्क्वायर माइनस बीडी को स्क्वायर है। सो सिम्पली अब यहाँ हेरौँ है, अब एडी स्क्वायर भनेको के हो छ त भन्दा नि एच स्क्वायर हो, यो भ्यालु राख्यौँ भने हाइट हो है। अनि त्यसपछि एबी स्क्वायर भनेको कति त भन्दा ए स्क्वायर हुने भयो। अनि सिम्पली अब यहाँ हेरौँ है, फेरि अब चाहिँ बीडी स्क्वायर भनेको बी माइनस एक्सको स्क्वायर हुने भयो। अब हामीले यसमा चाहिँ यसलाई इक्वेसन 2 मान्यौँ भने नि यो इक्वेसन आई र आईमा हेर्ने हो भने यो पनि एच स्क्वायरको भ्यालु हो, यो पनि एच स्क्वायरको भ्यालु हो भनेपछि दुईटैलाई इक्वेट गर्न पाउँछौँ। सिम्पली फ्रम इक्वेसन आई दुईटै इक्वेसनबाट हेरौँ त अब यहाँनिर सी स्क्वायर माइनस एक्स स्क्वायर इज इक्वल टु ए स्क्वायर माइनस बी माइनस एक्सको स्क्वायर गर्न पाउने भयो। किन भन्दा योले दिने भ्यालु पनि एच स्क्वायरको हो, यसले दिने भ्यालु पनि एच स्क्वायरको हो। किन यस्तो गरेको त भन्दा नि यहाँबाट अब हामीले एक्सको भ्यालु निकाल्ने। अब यति गरिसकेपछि यसबाट चाहिँ हामीले यसलाई सल्भ गर्दाखेरि सजिलै एक्सको भ्यालु निकाल्न सक्छौँ है। एक्सको भ्यालु निकाल्नु भनेको चाहिँ हाम्रो यो ठाउँमा एक्सको भ्यालु राख्दाखेरि हाम्रो यो लेन्थ कति थियो र यो लेन्थ कति हो भन्ने कुरा हामीले सजिलै निकाल्न सक्छौँ, जहाँबाट चाहिँ हामीले यो पर्पेन्डिकुलर हाइटको भ्यालु निकाल्न सकिने केसेसहरू आउँछ। र यहाँनिर हेरौँ त अब सी स्क्वायर माइनस एक्स स्क्वायर, अब यहाँ ए स्क्वायर माइनस यहाँ हेरौँ है, अब ए माइनस बी को होल स्क्वायर जस्तो छ, त्यो भनेको ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हो कि होइन त, यो फर्मुला हो। अब सी स्क्वायर माइनस एक्स स्क्वायर राम्रोसँग हेर्ने हो, यो कुरामा कन्फ्युजन होला पछि। फेरि यहाँ ए स्क्वायर माइनस बी स्क्वायर माइनस इन्टु माइनस प्लस 2bx माइनस एक्स स्क्वायर भनेको यता पनि माइनस एक्स स्क्वायर यता पनि माइनस एक्स स्क्वायर, त्यो काटियो। अनि त्यसपछि अब हामीले के गरौँ त भन्दा नि यतापट्टिको सबै कुराहरू यो साइडमा लिएर आइदिउँ त, त्यो भनेको सी स्क्वायर माइनस ए स्क्वायर प्लस बी स्क्वायर
है आयो। अनि त्यसपछि यहाँ 2bx रह्यो र यहाँनिर x भनेको के हो त भन्दा यो x भनेको चाहिँ x इजिकल टु अब b स्क्वायर प्लस लेखेँ मैले अगाडि अनि c स्क्वायर माइनस a स्क्वायर डिभाइडेड बाई 2b भनेर आयो x को भ्यालु है। अब लेट्स से इट इज इक्वेसन 3। अब यो राख्दै गर्दाखेरि हामीलाई चाहिएको के हो त भन्दा h को भ्यालु हो, h को भ्यालु हो, जहाँ चाहिँ यो x मात्रै अल्टर थियो, यो x को भ्यालु हामीलाई फाइन्ड आउट गर्नुपर्ने थियो। x को भ्यालु फाइन्ड आउट गरेनौँ त, जहाँ चाहिँ हाम्रो a b c कै फर्ममा पायौँ, x को भ्यालु a b c कै फर्ममा पायौँ भनेको यो त नन भ्यालु हो नि त, a b c त नन भ्यालु हो भनेको हामीलाई थाहा भएको मेजरमेन्ट हो। त्यो थाहा भएको मेजरमेन्ट हो भने x को भ्यालु त आइगयो हो। यो x को भ्यालु अब इक्वेसन 1 मा लगेर राख्दिउँ अथवा इक्वेसन 2 मा लगेर राख्दिउँ, जहाँ लगेर राख्दा पनि भइ नै गयो। अब हामीलाई त्यसमा समस्या हुँदैन है। सो यो कुरा चाहिँ अहिले मैले इरेज गरेँ। अब यो x को भ्यालुलाई चाहिँ म इक्वेसन 1 मा लगेर राख्दिन्छु है, फ्रम इक्वेसन 1। अब यही लेखिदिएँ मैले फ्रम इक्वेसन आई है। अब यसमा चाहिँ x को भ्यालु लगेर राख्नुपर्ने अवस्था आयो, h स्क्वायर इक्वल टु अब c स्क्वायर त छँदैछ अनि त्यसपछि x स्क्वायर भनेको के छ त भन्दा यसैको स्क्वायर गर्नु पऱ्यो नि त। x स्क्वायर भनेको सिम्पली x को भ्यालुको स्क्वायर, त्यो भनेको b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर डिभाइडेड बाई 2b यसको स्क्वायर गर्नु पर्यो। ठिक छ। यहाँनिर चाहिँ यो के जस्तो आयो त भन्दाखेरि नि यसलाई a मान्ने हो, यो कम्प्लिट कुरालाई b मान्ने हो भने a स्क्वायर माइनस b स्क्वायर जस्तो आयो कि हो, a स्क्वायर माइनस b स्क्वायर जस्तो आयो। यहाँनिर h को मात्रै भ्यालु निकाल्ने हो। अब यसैलाई हामीले अलिकति सल्भ गर्नुपर्ने छ है त। सो मैले अहिलेको लागि यसलाई चाहिँ इरेज गर्नुपर्ने हो, त्यता पनि हाम्रो एडजस्ट हुँदैन जस्तो लाग्यो। म यतैतिरबाट गर्दै जान्छु है त, यो कुराहरू कपी गर्दै जाने, फिगर बनाउँदै जाने। अब चाहिँ हामी यहाँ के गरिदिउँ त भन्दा नि h स्क्वायर इक्वल टु a स्क्वायर माइनस b स्क्वायरको फर्मुलामा हामी खोलिदिउँ। त्यो भनेको चाहिँ सिम्पली यो के हो त भन्दा a प्लस b भनेको चाहिँ हाम्रो b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाई 2b हुने भयो। अनि त्यसपछि a प्लस b भयो, a माइनस b भनेको a माइनस अनि b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाई 2b यो रहिरहने भयो यहाँ। अब त्यसपछि के गर्ने, एलसिएम लिनु पऱ्यो। ठिक छ। अब एलसिएम लिँदाखेरि यहाँ 2b आयो, एलसिएम 2b इन्टु c 2bc आयो हो, अनि प्लस b स्क्वायर प्लस c स्क्वायर, राम्रोसँग हेर्ने है, माइनस a स्क्वायर त यहाँनिर छँदै नै छ। अनि त्यसपछि यहाँ चाहिँ 2bc, यसमा पनि 2b नै एलसिएम आयो, 2bc भयो, माइनसले अब भित्र मल्टिप्लाई, माइनस इन्टु b स्क्वायर माइनस b स्क्वायर प्लस इन्टु माइनस माइनस c स्क्वायर माइनस इन्टु माइनस प्लस a स्क्वायर। सो यो कुरा आयो। अब यसमा चाहिँ अब के हुन्छ त भन्दा नि सिम्पली अब यहाँ हेरौँ है फेरि, अब चाहिँ यहाँनिर h स्क्वायर इक्वल टु अब यसमा हेऱ्यौँ भने a स्क्वायर b स्क्वायर प्लस 2bc प्लस c स्क्वायर हेऱ्यो भने यो b प्लस c को होल स्क्वायर हुन जान्छ र यहाँनिर a स्क्वायर छ डिभाइडेड बाई 2b। अब राम्रोसँग हेरौँ है, यहाँनिर अब हामी पुग्न लाग्यौँ, h को भ्यालु आएपछि त हाम्रो सकियो है। अनि त्यसपछि यसमा चाहिँ a स्क्वायर प्लस छ अगाडि लेखौँ र यहाँनिर bcसँगै रिलेटेड छ, यो पनि माइनस छ, हामीले माइनस नै कमन लिदियौँ भने यहाँ b स्क्वायर पनि प्लस, तर यो प्लस 2bc चाहिँ माइनस 2bc हुन्छ, अनि त्यसपछि माइनस c स्क्वायर चाहिँ प्लस c स्क्वायर हुन आउँछ। सो यहाँनिर चाहिँ अब डिभाइडेड बाई 2b त यहाँनिर लेख्नु परि नै हाल्यो है। अब त्यसपछि फेरि अब यसमा हेऱ्यौँ भने चाहिँ यसलाई a मान्ने हो भने a स्क्वायर माइनस b स्क्वायर, त्यो सिम्पली के जस्तो छ भन्दा a प्लस b a माइनस b जस्तो, त्यो भनेको a अनि त्यसपछि प्लस a प्लस b अनि त्यसपछि a माइनस b जस्तो भयो है। सिम्पली डिभाइडेड बाई 2b त छँदै नै छ। अनि त्यसपछि मल्टिप्लाईमा अब फेरि अब यसमा पनि यहाँ हेरौँ है त, a स्क्वायर माइनस यो चाहिँ सिम्पली अब a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भने जस्तो छ, त्यो भनेको b माइनस c को होल स्क्वायर जस्तो छ। अब चाहिँ यसपछि हामीले यहाँ के गर्ने, डिभाइडेड बाई 2b त यहाँनिर छँदै नै छ। अलिकति फेरि यता पनि अब एडजस्ट भएन है, यो चाहिँ हामीले अब मेट्दै जानु पऱ्यो। अब खासै चाहिँदैन यो कुराहरू हामीले बुझ्दै गएपछि सेमी पेरिमिटर भनेको के हो भन्ने कुराहरू हामीलाई थाहा छँदैछ, यो कुराहरू अहिले 2s को भ्यालु के हो भन्ने कुरा थाहा पाउने है। र अब चाहिँ हामीले यहाँ के गरौँ त भन्दा नि जस्तो यहाँनिर चाहिँ हेऱ्यौँ भने हाम्रो यो र यो मल्टिप्लाईमा छ भने चाहिँ डिनोमिनेटर मल्टिप्लाई गर्न पाइन्छ नै, त्यो भनेको 2 इन्टु 2 4 अनि त्यसपछि b इन्टु b स्क्वायर लेख्न पाइयो। अब यहाँनिर हेरौँ त यो b प्लस c प्लस a भनेको a प्लस b प्लस c हो, जहाँ चाहिँ हामीले अहिले एकछिनपछि यहाँ के लेख्न पाउँछौँ, a प्लस b प्लस c भनेको 2s हो, डबल अफ सेमी पेरिमिटर हो, हामीले सेमी पेरिमिटरको फर्ममा हामीले लेख्न सक्छौँ है यो कुरालाई चाहिँ। अब यसमा पनि b प्लस c छ अनि यहाँ माइनस a छ
भनेपछि यहाँनिर मैले एउटा अर्को ए थप्दिएँ भने चाहिँ ए प्लस बी प्लस सी हुन्छ। तर मैले यहाँ ए मात्रै यसरी थप्न पाउँदिनँ र यहाँनिर चाहिँ एउटा माइनस ए छँदै थियो, अर्को पनि माइनस ए गरिदियो भने यो र यो क्यान्सल आउट हुन्छ। यो र यो क्यान्सल आउट हुनु भनेको चाहिँ बी प्लस सी माइनस ए हुनु हो। तर मैले यहाँनिर ए प्लस र माइनस ए थपिदिँदै गर्दाखेरि ए को ठाउँमा चाहिँ माइनस ए को ठाउँमा चाहिँ माइनस ए कतिवटा माइनस ए हुने भयो, माइनस 2a हुने भयो। सो यस्तो गऱ्यो भने मैले चाहिँ यहाँ के थप्न पाउँदो रहेछु त, ए थप्न पाउँदो रहेछु। यहाँ एलाई चाहिँ मैले 2a बनाइदिएँ, माइनस छँदैछ है। सो यति गर्दाखेरि यहाँनिर मैले चाहिँ के गर्नको लागि हो त भन्दा एबिसीको ठाउँमा चाहिँ 2s राख्नको लागि हो है। सो अब यसमा चाहिँ यतातिर हेरौँ फेरि ए स्क्वायर माइनस बी स्क्वायर जस्तो छ। यो भनेको सिम्पली ए प्लस बी हो, ए प्लस बी अनि त्यसपछि ए माइनस बी भनेको सिम्पली माइनस, अब माइनसले भित्र मल्टिप्लाई गर्छ, ए माइनस बी भनेको चाहिँ यो माइनस इन्टु बी माइनस बी अनि माइनस इन्टु माइनस प्लस सी। बुझ्ने है, यो भनेर मैले के गरेको त भन्दा ए माइनस बी गराउन खोजेको क्या। त्यो भनेको ए माइनस इन्टु प्लस बी माइनस इन्टु माइनस प्लस सी, त्यही लेखेको, यसमा कन्फ्युजन नहोस्। र अब यसमा चाहिँ अब फेरि यसमा चाहिँ म सबैमा चाहिँ ए प्लस बी प्लस सी लिएर आउँछु है। ए प्लस बी प्लस सी यसमा आयो अनि यसमा पनि ए प्लस बी प्लस सी आयो, तर यसमा मैले ए बढी थपेर यहाँ ए पनि घटाएँ। अब यसमा चाहिँ के थप्नु पऱ्यो त, ए प्लस बी प्लस एउटा सी थप्नु पऱ्यो, प्लस सी एउटा सी थप्नु पऱ्यो भने एउटा सी घटाउनु पनि पऱ्यो भनेको यहाँ माइनस सी अलरेडी छ, माइनस सी फेरि गर्नु पऱ्यो, त्यो भनेको माइनस 2c भयो क्या यसमा चाहिँ। अनि त्यसपछि यसमा चाहिँ फेरि ए छ अनि सी छ भनेपछि यहाँ बी थप्नु पऱ्यो, प्लस बी थप्नु पऱ्यो, त्यो भनेको माइनस बी घटाउनु पनि पऱ्यो। एउटा माइनस बी छँदैछ, अर्को पनि माइनस बी हुँदाखेरि माइनस 2b भयो अनि डिभाइडेड बाई 4b स्क्वायर। हेरौँ है त अब यसमा चाहिँ ए प्लस बी प्लस सीको ठाउँमा चाहिँ हामीले के भ्यालु राखौँ त भन्दा रिप्लेसिङ द भ्यालु अफ ए प्लस बी प्लस सी है भनेको त्यो भनेको के छ त भन्दा विच इज इक्वल टु 2s छ भनेको यो चाहिँ डबल अफ सेमी पेरिमिटर हो भनेर भनेको है त। सेमी पेरिमिटर त्यही भएर हामीले पहिला निकाल्नुपर्छ क्या यो भ्यालु राख्ने भनेको। इन्स्टेड अफ ए प्लस बी प्लस सी हामीले चाहिँ यसमा पनि 2s राख्ने अनि त्यसपछि यसमा 2s माइनस, हेरौँ है, 2s माइनस 2a अनि यसमा पनि ए प्लस बी प्लस सीको ठाउँमा 2s राख्ने माइनस 2c अनि त्यसपछि यसमा पनि 2s राख्ने अनि 2b यो भयो क्या। अनि डिभाइडेड बाई यहाँ के छ त भन्दा 4b स्क्वायर छ, 4 अनि b स्क्वायर छ। सिम्पली अब यहाँ हेरौँ, यहाँ अर अगाडि लेख्नु पर्ने थियो, याच स्क्वायर इज इक्वल टु, अब यो त यहाँसम्म त कसैले हेरेको छैन होला तर पनि जसले हेरेको छ अब यो कुरा धेरै कुरा यहाँ बुझिन्छ। अब यहाँ हेरौँ है त 2s यहाँनिर छँदै थियो, अब सबैबाट यहाँ 2 कमन लिन मिल्छ है, 2 कमन लिन मिल्छ। त्यो भन्नुको अर्थ अब एउटा 2 आयो कमन अनि अर्को पनि 2, यो 2 र यो 2 मा त्यो पनि 2 कमन आयो, यो 2 र यो 2 मा चाहिँ त्यो पनि 2 कमन आयो, सबै इच एन्ड एभ्री टर्मबाट 2 कमन आयो। ठिक छ, त्यो 2 कमन आइसकेपछि अब चाहिँ यहाँनिर हाम्रो के हुने भयो त भन्दा नि भित्र के बाँकी रह्यो, यस माइनस ए बाँकी रह्यो अनि त्यसपछि यहाँनिर यस माइनस सी बाँकी रह्यो अनि त्यसपछि यहाँनिर यस माइनस बी बाँकी रह्यो है। तल चाहिँ के छ त भन्दा अब 4 छ हो, 4 छ, 4b स्क्वायर पनि छ। त्यो भन्न खोजेको चाहिँ अब यसमा के भयो त भन्दा नि सिम्पली यस त एउटा बाँकी नै थियो बाहिर अनि यो 2 2 जा 4 हुने भयो। म यो 2 2 जालाई चाहिँ मैले एकै ठाउँमा 4 लेखिदिएँ है त, यो 4 र यो 4 क्यान्सल आउट गर्न मिल्यो क्या मैले चाहिँ। सो अब चाहिँ यहाँबाट म उता लेख्छु है, यसमा याच स्क्वायर इक्वल टु के हुने भयो, 2 2 जा 4 यास हुने भयो है। त्यहाँनिर हेरौँ है, अझै हेरौँ, याच स्क्वायर इक्वल टु अगाडि अर लेख्ने 2 2 जा 4 अनि 2 2 जा 4 अनि यस माइनस ए यस माइनस बी अनि यस माइनस सी बाई के छ त भन्दा बी स्क्वायर छ तल चाहिँ, याच स्क्वायरको भ्यालु हो। तर याचको भ्यालु चाहिँ अब के हुन्छ त भन्दा यो यता स्क्वायर रुट छ, सरी यता स्क्वायर छ उता जाँदा स्क्वायर रुट हुने भयो। सो सिम्पली यो चाहिँ हाम्रो 4 यस माइनस ए यस माइनस बी अनि यस माइनस सी डिभाइडेड बाई बी स्क्वायर छ। ठिक छ, अब याच इज इक्वल टु यो 4 छ भने चाहिँ यो 2 को स्क्वायर हो, 2 बाहिर आउँछ अनि त्यसपछि यो पनि बी पनि बाहिर आउँछ किनभने बी को स्क्वायर छ र भित्र के बाँकी रहन्छ त भन्दा यस माइनस ए यस माइनस बी र यस माइनस सी यो भित्र बाँकी रह्यो। यो चाहिँ हाम्रो याचको भ्यालु भयो क्या। अब त्यसपछि वी नो द्याट एरिया अफ ट्रायंगल एबीसी ए इज इक्वल टु यहाँ के हुन्छ त भन्दा यता लेख्ने हाफ अफ बेस इन्टु हाइट हो। बेसको ठाउँमा के छ त भन्दा अब यहाँ यसो हेरौँ है त, अघि नै पनि मैले लेखेको थिएँ कतिलाई याद छ, बेसको ठाउँमा चाहिँ हाम्रो बी नै छ है। हाइटको ठाउँमा कति आयो त भन्दा अब यहाँ हेरौँ है त, हाइटको ठाउँमा 2 बाई बी अनि रुट ओभर यहाँ हेरौँ के आयो,
यस यस माइनस ए यस माइनस बी। अब यसमा अलिकति अटाएँ है, अलिकति यताबाट लेख्छु म, फेरि अटाउनै पऱ्यो, यो चाहिँ अटाएन भने अब चाहिँ समस्या हुन्छ। एरिया ए इज इक्वल टु है 1/2 बेस भनेको बी नै छ, अथवा यहाँनिर बी मात्रै लेखौँ। अनि त्यसपछि इन्टु हाइट भनेको चाहिँ के छ 2/b, अनि त्यसपछि रुट ओभर यस यस माइनस ए यस माइनस बी, अनि त्यसपछि यस माइनस सी। त्यो भनेको बी र बी क्यान्सल आउट, 2 र 2 क्यान्सल आउट भनेको अब सिम्पली देयरफोर ए इज इक्वल टु एरिया अफ स्केलेन ट्रायंगल, ए इज इक्वल टु सबै काट्यो हो। अब यहाँ के छ रुट यस यस माइनस ए यस माइनस बी र यस माइनस सी। सो यो फर्मुला युज गरेर चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त भन्दा कुनै पनि स्केलेन ट्रायंगलको एरिया फाइन्ड आउट गर्न सक्दो रहेछौँ। कति धेरै गर्नु पर्यो, यो चाहिँ अलिकति कन्फ्युजनको कुरा हो। कहिलेकाहीँ हामीले डिराइभ गर्नुपर्ने हुनसक्छ, यो पछिसम्म काम लाग्छ, यस्तो कुरा हामीले यसरी डिराइभ गरेका रहेछौँ भन्ने कुराहरू धेरैजनाले यो नगरेको हुनसक्छ। जसले गरेको छ द्याट्स ग्रेट, जसले गरेको छैन उनीहरूको लागि चाहिँ एउटा वे भयो कि हामीले यसरी चाहिँ यो 1/2 BH जुन फर्मुला छ ट्रायंगलको एरिया निकाल्ने फर्मुला, बेस र हाइट दिएको बेलामा त्यसको हेल्पले पनि हामीले अरू टाइपको ट्रायंगलको एरिया हामीले फाइन्ड आउट गर्न सक्दा रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर बुझ्यौँ है त। यति मात्रै होइन कि पछि हामीले ट्रिगोनोमेट्रीमा जति बेला एरिया अफ ट्रायंगल निकाल्छौँ त्यति बेला हामीले एंगल्सहरूलाई युज गर्छौँ र एंगल्सहरूको केसमा पनि हामीले यही फर्मुला युज गरेर चाहिँ एरिया छुट्टै एरिया निकाल्न सक्छौँ क्या। त्यो कुरा छुट्टै छ। अहिले हामीले जस्ट यहाँनिर चाहिँ यो स्केलेन ट्रायंगलको कुरा गर्ने हो भने स्केलेन ट्रायंगलको एरिया निकाल्नको लागि के को बेसिसमा, स्केलेन ट्रायंगलमा पनि बेस र हाइट दिएको छ भने 1/2 बेस इन्टु हाइट हो, सीधा सीधा सक्यो। तर त्यहाँनिर हामीले तीनवटा साइड जसको लेन्थ नै डिफ्रेन्ट छ त्यसको एरिया निकाल्नु पर्यो, त्यो ट्रायंगलको एरिया निकाल्नु पर्यो भने पहिला हामीले चाहिँ सेमी पेरिमिटर निकाल्ने र यो फर्मुला हामीले राख्दियौँ भने सेमी पेरिमिटरको भ्यालु जति आउँछ अनि रुट ओभर यस यस माइनस ए यस माइनस बी यस माइनस सी, जहाँ चाहिँ एबीसीमा चाहिँ डिफ्रेन्ट साइडको लेन्थको भ्यालु राख्ने र यसको भ्यालु भनेको ए प्लस बी प्लस सी बाई 2। सेमी पेरिमिटर कसरी निकाल्ने, वेयर यस इज इक्वल टु के त भन्दा ए प्लस बी प्लस सी बाई 2। द्याट मिन्स सबै साइडहरूको लेन्थलाई एड गरेर डिभाइड बाई 2 गर्ने, हाफ अफ द पेरिमिटर है, हाफ अफ द पेरिमिटर हो सेमी पेरिमिटर भनेको। र त्यही भएर चाहिँ हामीले कुनै पनि स्केलेन ट्रायंगलको एरिया निकाल्नुभन्दा अगाडि चाहिँ सेमी पेरिमिटर निकाल्नुपर्छ र अनि त्यसपछि यो फर्मुला युटिलाइज गर्नुपर्छ। र अब हाम्रो यसमा धेरै बुझ्नुपर्ने केही छैन, यति नै हो। यति बुझ्दै गर्दाखेरि हामीले कम्प्लिट च्याप्टर जति पनि छ यसमा एरिया निकाल्नुपर्ने केसेसहरू हामीले सबै ट्रायंगलको एरिया निकाल्न सक्छौँ। र यहाँनिर पाइथागोरस थ्योरम हामीलाई एकदमै जान्नु जरुरी हुन्छ। कतिपय क्वेसन्सहरूमा हामीले पाइथागोरस थ्योरमलाई युटिलाइज गर्नुपर्ने हुन्छ। हुन त यो च्याप्टर्सहरू सल्भ गर्न, यो च्याप्टरमा भएको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नको लागि यो सबै गर्नुपर्छ भन्ने होइन, यो बुझ्नै जरुरी पनि छैन। तर हामीले आजसम्म यति मात्रै फर्मुला पढ्यौँ, तर त्यो फर्मुला कहाँबाट आएको रहेछ भन्ने कुरा त हामीले थाहा पाउनु पऱ्यो नि त। सो यसरी बनेको रहेछ है भन्ने कुरा, यो एउटा कन्सेप्ट हो है। यो क्लास 10 मा पढ्ने स्टुडेन्ट भोलि पर्सिसम्म पनि हामीले यो फर्मुला त यस्तो पढाएको थियो, कहाँबाट यो क्वेसन्स नरहोस् भनेर चाहिँ मैले यहाँनिर यो गराइदिएको छु। र बुकमा पनि छ क्वेसन हामीले डिराइभ गर्नु पनि भनेको छ, त्यो भएर पनि मैले अहिले गराइदिएँ। सो अबको यो आजको क्लासमा चाहिँ हामीले यति डिराइभ गऱ्यौँ र नेक्स्ट क्लासमा चाहिँ हामीले एक्सर्साइजहरू सल्भ गर्दै जानेछौँ। र आजको लागि चाहिँ हामी यति नै गर्छौँ। नेक्स्ट क्लासमा हामी यही च्याप्टरसँग रिलेटेड यिनै फर्मुला युज गरेर, जति पनि फर्मुला अघि मैले साइडमा लेखेँ तिनै फर्मुला युज गरेर हामीले अब के गर्छौँ त भन्दा एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्छौँ है त। सो आजको लागि चाहिँ म छुट्टिन्छु। नेक्स्ट क्लासमा हामी फेरि भेट्ने नै छौँ। त्यति जेलसम्मको लागि बाई बाई।